आज आधार फाउंडेशन ग्लैंड मल्टी स्टेट नालवन गाउँ लेबुंग गौरव शर्मा को न्यू स्थान में आइपुगेका छन्। अनि उहाँको घर में जो आधार फाउंडेशन ले लाई विश्वास गरेर आधार फाउंडेशन ले को भरोसा गरेर उहाँहरूले जुन चाहिँ सहयोगको अपील गरेको थिए अनि त्यो उहाँहरूको सहयोगको अपीललाई पूर्ण रूपले स्वीकारेर आज आधार फाउंडेशन उहाँको घरमा आएर गौरव शर्माको सुस्वास्थ्यको कामना राख्दै उहाँलाई राशि प्रदान गर्नको निम्ति नै आज 5 तारिक 6 2022 उहाँको घरमा प्रवेश गरेका छौँ। यस च्यानल हेर्ने सम्पूर्ण सम्पूर्ण च्यानल प्रेमीलाई आधार फाउंडेशनको तर्फबाट मरी मरी धन्यवाद दिदछु अनि नमस्कार गर्दछु। यस च्यानललाई पनि आधार फाउंडेशनको तर्फबाट मरी मरी धन्यवाद दिदछु किनकि संघ संस्था टाढा टाढाबाट बिरामीहरूको निम्ति दिएको रुपियाँ ती बिमारीले पाए कि पाएन अनि ती बिमारीहरूले सठिक जग्गामा पुगे कि पुगेन भन्ने स्पष्ट गर्नुको निम्ति हजुरसम्म यो समाचार पुर्याउनुमा यो च्यानलले अहम भूमिका निभाएको छ। ईश्वर न आकाशमा छ, न पातालमा छ, न मन्दिरमा छ, न मस्जिदमा छ, न गुम्बामा छ, न गिर्जामा छ। मन्दिर मस्जिद गुम्बा गिर्जामा त केवल आस्था मात्र छ। यसको मतलब मैले ईश्वर छैन भन्न खोजिएको होइन, ईश्वर छ। जहाँ आधार छ त्यहीँ ईश्वर छ, जहाँ आधार त्यहीँ उद्धार, जहाँ उद्धार त्यहीँ ईश्वर। आधारको मतलब सहारा हो। परेको बेलामा जो पनि सहारा बनिन्छ उनी नै ईश्वर हो। ढुङ्गा माटो पानी प्राकृतिक आधार हो, प्राकृतिकको पूर्ण आधार चाहिँ मानव जीवन हो। यसैले मानव जीवनलाई नै ईश्वरको दोस्रो अवतार भनिएको छ। यसै कारणले गर्दा फेरि जुन चाहिँ ठाउँ, जुन चाहिँ गाउँ, जुन चाहिँ समाजका सदस्यगण आज यी गौरव शर्माको निम्ति ठुलो उद्धार भएर, आधार भएर, सहारा भएर सहयोगको हात बढाउनु भएको छन् अनि ती महान समाज, महान ठाउँ, महान गाउँको नाम अनि ईश्वरीय विचार भएको व्यक्तित्वहरूको नाम स्मरण नगरिकन आधार फाउन्डेसन सक्दैन। यस कारणले गर्दाखेरि आज उनीहरू जुन चाहिँ गौरव शर्माको सहयोगमा सहभागिता बनेर उनीहरूले आज सहयोगको पात्र बनेका छन्। आज आधार फाउन्डेसनको मात्रै नभएर आज गौरव शर्माको परिवार साथै यस नालवन गाउँ समाजको समाजको पनि उनीहरू पूर्ण आधार अनि ईश्वर हो भनेर हामी हजुरप्रति विश्वस्त गरेको छौँ। विशेष धन्यवाद दिन चाहन्छौँ जो गौरव शर्मा ब्लड क्यान्सर पेसेन्ट अहिले उहाँ भ्यालोरमा ट्रिटमेन्ट चलिरहेका छन् अनि उहाँको सुस्वास्थ्यको कामना राख्दै जुन चाहिँ समाज, जुन चाहिँ गाउँ, जुन चाहिँ ठाउँले उहाँको सहयोगमा सहभागिता बनेको छ त्यही ठाउँ, त्यो गाउँ, त्यो समाजको अनि महान व्यक्तिहरूको नाम स्मरण नगरिकन हामी सक्थ्यौँ न। यसै कारणले आधार फाउन्डेसन धन्यवाद दिन चाहन्छ बदमताम टी स्टेट नयाँ बस्ती समाज जोसले जहाँबाट चाहिँ 4,440 रुपियाँ गौरव शर्माको घरमा प्राप्त भएको छन्। बदमताम टी स्टेटबाट टोटल पैसा उठेको छन् 9,320 रुपियाँ अनि बदमताम टी स्टेटलाई पनि जो जसले आधार फाउन्डेसनको माध्यमबाट गौरव शर्माको सहयोगमा सहभागिता बनेको छ उनीहरूलाई पनि आधार फाउन्डेसनको तर्फबाट अनि गौरव शर्माको परिवारबाट अनि यस नालवान गाउँ समाजको तर्फबाट मरिमरि धन्यवाद दिँदछौँ। ग्लेनबोन टी स्टेट भालुखोप समाजबाट 6,360 रुपियाँ गौरव शर्मालाई प्राप्त भएको छन् उनीहरूलाई पनि मरिमरि धन्यवाद दिँदछौँ। पेसोक 8 नम्बर कोठी डाँडा लेट मिस्टर भूतपूर्व सभासद रमेश लामा को परिवारबाट 1,000 रुपियाँ प्राप्त भएको छ उहाँहरूलाई पनि आधार फाउन्डेसनको तर्फबाट मरिमरि धन्यवाद दिँदछु। लप्चु योग समाज 4,320 रुपियाँ अनि तग्दा 3 चुले 5,210 रुपियाँ छोटा मङ्गुवा बस्ती समाज 8,653 रुपियाँ सुनद प्रकृति ग्राम 6,110 रुपियाँ मिरिक 2,629,32 रुपियाँ मिरिक बजार वेलफेयर एसोसिएसनबाट 9,160 रुपियाँ प्राप्त भएको छन्। ग्लेनबोन टी स्टेट नवीन समाज सिकारी धुराबाट 5,000 सोरेङ कल्याण समाजबाट 3,810 रुपियाँ छोङची सोलाधुरे भालुगाम भालु
ग्राम समाजबाट 7,350 रुपियाँ अनि रंगुल टी साई रागेरुङ टी साई ज्योति समाजबाट 4,730 रुपियाँ मामकु नवीन ग्राम समितिबाट 6,120 रुपियाँ कर्सिङ अप्पर ग्राम सुधार समिति शेर्पा बस्तीबाट 6,480 रुपियाँ दिलाराम टी शेर्पा सङ्घ समाजबाट 6,990 रुपियाँ लेबुङ निवासी भाइ गौरव शर्मा शर्मा जो सिकिस्त बिरामी हुनुहुन्छ र उहाँको लागि आधार फाउन्डेसन ग्लेनमनद्वारा सङ्ग्रह गरेको राशि 1,670 रुपियाँ यहाँ नौमती ग्राम सुधार समिति लेबुङ हाम्रा प्रेसिडेन्ट सेक्रेटरी एन्ड केसियर र घरको परिवारमा बोजू पनि हुनुहुन्छ र हामी आधार फाउन्डेसनबाट उहाँलाई यो उक्त रकम हस्तान्तरण गरिरहेका छौँ किन हामी प्रत्येक समाज गएर हामी समाजको प्रेसिडेन्टलाई नै राखेर हामी गर्दैछौँ र उहाँले अहिले यहाँनिर रिसिभ गरेको सिग्नेचर पनि समाजबाट गरिदिन्छ त्यसले गर्दा उहाँलाई नै हामी हस्तान्तरण गरिरहेका छौँ प्रेसिडेन्ट सेक्रेटरीको र हाम्रो समाजको हाम्रो आधार फाउन्डेसनको प्रेसिडेन्ट एन्ड सेक्रेटरीको बौलीबाट नमस्कार म नौमती ग्राम सुधार समिति नालमन गाउँ लेबुङको तर्फबाट सभापति प्रकाश लामा बोलिरहेको छु कारण हाम्रा आधार फाउन्डेसन ग्लेनबर्न टी स्टेटबाट जो हाम्रा नानी गौरव शर्मा पिता ईश्वर शर्मा अनि उहाँ बोजू हुनुहुन्छ उहाँको सहयोगको निम्ति उहाँहरूले जो दुःख गरेर यो पैसा धनराशि 1,670 रुपियाँ यसरी सङ्ग्रह गरेर यहाँ आज हामीलाई दिइरहनु भएको छ उहाँहरू आधार फाउन्डेसन ग्लेनबर्न टी स्टेटलाई धेरै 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 भन्दा पनि धेरै हामी गाउँवासी नौमती ग्राम सुधार समिति अनि हाम्रा अर्को ब्रान्च कमिटी नौमती ग्राम स्वास्थ्य सुधार समितिको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म शारदा शर्मा नालबन गाउँ लेबुङ दार्जिलिङ गौरवको बोजू तपाईँहरूलाई पुरा के अरे धन्यवाद दिँदैछु तपाईँहरूले यस्तो दुःख गरेर यत्रो पैसा राशि उठाएर नानीको लागि दिनुभयो तपाईँहरूलाई धेरै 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 धन्यवाद तपाईँहरूलाई के अरे तपाईँहरूले यत्रो दुःख गरेर गरिदिनु भएको छ मेरो नातिको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई नमस्कार मेरो नाम अर्चना गुरुङ र म यो हाम्रो जुन चाहिँ नौमती ग्राम सुधार समितिकै हाम्रो ब्रान्चबाट हामीले यसरी सहयोगको एउटा सानो छुट्टै एउटा उहाँकै अन्डरमा हामीले जुन चाहिँ यो एउटा नौमती ग्राम स्वास्थ्य सहयोग समिति राखेको छौँ म चाहिँ उहाँ मतलब यो समितिको चाहिँ प्रेसिडेन्ट है यहाँ हाम्रो दिदी चाहिँ केशर हुनुहुन्छ अनि तपाईँहरू जुन चाहिँ आधार फाउन्डेसनले यति हामीलाई सहयोग गरिदिनु भयो है त्यसमा हामीलाई तपाईँहरूलाई लाखौँ लाखौँ कोटी कोटी धन्यवाद दिँदछौँ र यसरी नै तपाईँहरूको पनि अब कुनै यस्तो बिमारीहरूको केही पऱ्यो है तपाईँहरूले पनि हामीलाई यसरी खबर दिनुहोस् हामी यथाशक्ति जति हुन्छौँ हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ यो तपाईँहरूले हामीलाई जो परेको बेलामा हामीलाई पनि सम्झिनुहोस् हामी पनि यथाशक्ति हाम्रो समाज हर घर जति हुनेछ हामीले पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ र यति नै भन्दैछु तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ म चाहिँ गौरव शर्माको काकी हो र तपाईँहरूले यत्रो ठुलो रकम यसरी सहयोग गरिदिनु भयो सबै एकदमै धेरै धेरै धन्यवाद दिन्छु म त धेरै धेरै धन्यवाद हाम्रो नानी चाहिँ जाती भएर आओस् यति नै छ प्रार्थना पनि गर्छु धेरै धेरै धन्यवाद यत्रो ठुलो रकम अब सहयोग गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद नानी चाहिँ अब 7 वर्ष लगभग 8 वर्ष लाग्दा नै उसलाई यो बिमार लागेको थियो त्यहाँबाट भ्यालोर नै यतातिर पुरा ट्रिटमेन्ट गर्दा पनि उसको बिमार केही थाहा नलगेर चाहिँ हामीले भ्यालोर लग्यौँ
भ्यालोरमा चाहिँ एकैचोटि अब थाहा लाग्यो कि उसलाई ब्लड क्यान्सर भएको छ भनेर यसरी नै सबैले नै सहयोग गरेर नै यो सहयोग त दोस्रोपल्ट हो यसरी नै सहयोग गरेर नै सहयोग पाएर नै हामीले नानीलाई जाति बनाएर ल्याएको थियौँ जाति बनाएर ल्याएको चाहिँ लगभग 5 वर्ष पुग्दा नपुग्दा अन्डर ट्रिटमेन्टमै थियो थिनु चाहिँ तर पनि अब नानी राम्रो भएर आइसकेको थियो अब देख्दा नर्मल देख्ने भइसकेको थियो तर ट्रिटमेन्टमा जाइरहन्थ्यो यस्तै 3 महिना 6 महिना भइसकेको थियो अब त 1 वर्षमा बोलाउने भनेर डक्टरले भनिसकेको पनि थियो तर उसको अचानक यसरी बल्झी दियो अहिले नानी 13 वर्ष पुगेको छ बल्झी दियो अन्त अहिले चाहिँ अब उसको यो ट्रान्सप्लान्टको बारेमा ट्रान्सप्लान्टै गर्नुपर्छ भन्ने चाहिँ डक्टरको भनाइ छ ट्रान्सप्लान्टप्रति नै लागि चाहिँ परेको छु अब नानीको भाग्यले पनि साथ दियोस् हजुरहरूको यस्तो सहयोगले ठुलो सहयोगले पनि साथ पाइरहेको छु अब एकदमै धन्यवाद त्यही भन्छु नानी चाहिँ अब अहिले चाहिँ नानी अलिकति बिमारी नै छ किनभने क्यामो हुँदैछ उसको अहिले पनि बिहान मात्रै सुनेको उसलाई पुरा भमिटिङ भइरहेको छ अरे एकदमै बिसन्चो छ अरे आज नानी त्यो चाहिँ हामीले बिहान जानकारी आयो माता पिता चाहिँ त्यहीँ नै हुनुहुन्छ भ्यालोरमै हुनुहुन्छ अर्को नानी पनि लगेको छ माता पिताले किनभने उही नानीले चाहिँ जुन चाहिँ भाइ चाहिँले नै वनम्यारो दिने भएको छ दाजुलाई त्यो भएर अब नानी 4 जना चाहिँ उनीहरू उतै हुनुहुन्छ नमस्कार म भवानी गुरुङ नौमती ग्राम सुधार समितिको म सचिव पनि हो र म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ आज हाम्रा यहाँ तपाईँहरू आधार फाउन्डेसनको जुन चाहिँ तपाईँ महानुभावहरू आउनुभयो र यत्रो एमाउन्ट 1,06,070 रुपियाँ जुन 670 रुपियाँ ल्याउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले जुन चाहिँ दुःख गरेर यत्रो पैसा र यत्रो एमाउन्ट उठाउनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँको टिम होल टिमलाई पनि हाम्रो यहाँ जुन चाहिँ समितिबाट धेरै धेरै धन्यवाद मेरो 2 शब्द यहीँ समाप्त पैसा चाहिँ अब बाहिर गाउँमा चाहिँ अर्को कुरा के छ भने यो जुन जुन चाहिँ हामीले आजाद फाउन्डेसनको तर्फबाट जुन चाहिँ हामीले 1,06,070 रुपियाँ जुन चाहिँ उहाँ आदर्श फाउन्डेसनले हाम्रो गौरव शर्माको लागि जुन चाहिँ रकम उठाएर दिनुभएको छ समाजले हामीलाई यो रकम हामीले घर परिवारलाई सुपिन दिँदैछौँ हामीले धन्यवाद लेबुङकै निवासी जो विशाखा सम्पाङ हुनुहुन्छ उहाँकै माध्यमबाट गौरव शर्मासम्म आइपुग्ने आदर फाउन्डेसनले सो अवसर पाए सेवा गर्ने मौका पाए अनि उहाँ विशिका सम्पाङलाई आदर फाउन्डेसनको तर्फबाट मरिमरी धन्यवाद दिँदछु अनि यस्तै प्रकारले हजुरलाई अपिल गर्न चाहन्छौँ आदर फाउन्डेसन श्रीमती सीता छेत्री जो चाहिँ ग्लेनबोन 8 नम्बर निवासी उहाँ चाहिँ ब्रेन ट्युमर भएको रहेछन् अनि उहाँ अहिले भ्यालोरमा ट्रिटमेन्ट चल्दैछ अनि उहाँको घरको आर्थिक अवस्था एकदमै सोचनीय अवस्था भएको कारणले गर्दा फेरि उहाँको समाजले आदर फाउन्डेसनलाई रुपियाँ सङ्ग्रह गरिदिने अपिल गर्दा फेरि आज आदर फाउन्डेसन उहाँहरूको लागि तपाईँहरूलाई सहयोगको अपिल गर्दछौँ आदर फाउन्डेसनको टोली तपाईँको गाउँ तपाईँको ठाउँमा तपाईँको समाजमा आएर उहाँको लागि सहयोगको अपिल गरे तपाईँहरूले सो हृदयले उहाँको सहयोगमा हात बढाइदिनुहोस् भनी तपाईँहरूलाई विनम्र निवेदन गर्दछौँ